नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा यति बेला अहिले कोभिड-19 ले जुन महामारी ल्याएको छ, नेपालमा दैनिक रूपमा संक्रमितको संख्या र मृत्युदर बढिरहेको छ, जसबाट आहत भइरहेकाहरूलाई राहतको लागि नेपाल सरकारले के गर्दैछ र जनप्रतिनिधिहरू के गर्दैछन् र अहिलेको यो राजनीतिक समसामयिक विषयमा कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही। उहाँ प्रभावशाली नेता हुनुहुन्छ र उहाँले जुन चाहिँ आफ्नो तर्फबाट जे गर्नुपर्ने हो त्यो गरिएको छ कि छैन भनेर राम्रोसँग निगरानी पनि राख्ने गर्नुहुन्छ पहिलाको स्थितिमा। तर यो महामारीको समयावधिमा नेपाली कांग्रेस पनि के गर्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अब अहिलेको यो महामारी जुन चलिरहेको छ कोभिड-19 र यो समयावधिमा नेपाली कांग्रेसले उल्लेख्य भूमिका खेल्न सकेन भनेर चर्को आरोप यहाँहरू लागिरहेको सर्वविदितै रहेको छ र नेपाली कांग्रेसको भूमिका के रह्यो अहिलेसम्मको स्थितिमा र अब नेपाली कांग्रेसले के गर्दैछ? पहिलो कुरा त यो नेपाली सम्पूर्ण जनप्रतिनिधिहरूलाई, सत्तापक्ष र प्रतिपक्षका सम्पूर्ण जनप्रतिनिधिहरूलाई र सत्तापक्ष र प्रतिपक्ष पार्टीलाई एउटै बास्केटमा राखेर मूल्याङ्कन गर्यौँ भने त्यो चाहिँ अलिकति पूर्वाग्रही हुन्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने प्रतिपक्षी दल पहिलो कुरा अहिले संसद छैन। प्रतिपक्षले जनताका पक्षमा जनताप्रति सरकारलाई आफ्नो उत्तरदायी बनाउने कुरा हो। विशेष गरी संसद नभएको बेला सडकमा जान नसक्ने अवस्था, स्वयं सरकारले नै र प्रतिपक्षी दलले नै लकडाउनलाई अझै कडाइका साथ पालना गर्नुपर्छ, विज्ञहरूको सुझाव, चिकित्सकहरूको सुझावलाई पालना गर्नुपर्छ भनिरहेको बेला सडक र सदनमा दुईटै तताउन नसक्ने अवस्था हो। र दोस्रो कुरा, नेपाली कांग्रेस पार्टीले योभन्दा पहिला लकडाउनको अवस्थामा पहिलो चरणको जसरी कोरोनाको लहर देशव्यापी रूपमा चल्यो त्यो बेलामा हामीले नेपाली कांग्रेस पार्टीले केन्द्रीय समितिले 50 लाख रुपियाँ हामीले आफ्नै पार्टीले जम्मा गरेर बालुवाटा रूपमा स्वयं प्रधानमन्त्रीलाई दियौँ। दोस्रो चरणको जो यो भ्यारिएन्टको लहर प्रारम्भ भयो, यो निकै नियोजित ढङ्गले हामीलाई सूचना दिएर आएको यो। हामीले सरकारलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, भारतमा यसको आइसक्यो, लकडाउन एकदम पूर्ण रूपमा लगाऊँ र यसका बारेमा एउटा नीति नियम बनाऊँ, कानुन बनाऊँ, नयाँ किसिमको कार्यविधि बनाऊँ भनेर हामीले पटक पटक सरकारलाई, हाम्रो पार्टीले पनि भन्यौँ। हामीले अहिले पनि देशैभरि आफ्ना जनप्रतिनिधिहरू, हाम्रो पार्टीले अस्ति मात्रै कर्णाली प्रदेशका जनप्रतिनिधिहरू, त्यहाँका स्थानीय नेताहरू, त्यहाँका नेताहरूसँग राखेर हामीले जुम मिटिङ गऱ्यौँ। हाम्रो पार्टीको सभापति, पार्टीको के अरे वरिष्ठ नेता, पार्टीका पदाधिकारीहरू र पार्टीको सहमहामन्त्रीको संयोजनमा एउटा केन्द्रीय कोरोनाका विरुद्ध लड्नका निम्ति आम नागरिकलाई सचेत गराउने, सरकारलाई त्यो अनुसार अगाडि बढ्नु पर्दछ भने सरकारलाई पनि सचेत गराउनका निम्ति गर्यो। तपाईँहरूले जसरी खबरदारी गर्यौँ भनेर भन्नुहुन्छ नि आफ्नो तर्फबाट, र अर्को कुरा भनेको प्रतिपक्षी भनेको सरकारलाई उत्तरदायी बनाउने हो, खबरदारी गर्ने हो भनेर भन्नुहुन्छ। जुनै पनि प्रतिपक्षी जसले पनि भन्ने नै गर्नुहुन्छ होइन। तर तपाईँहरू प्रतिपक्षको भूमिकामा रहेर जुन पछिल्लो समय राजनीतिक अस्थिरता अहिले देखिएको छ होइन, सरकारमा जानको लागि जुन कसरतमा सबैभन्दा बढी देखियो नेपाली कांग्रेस, अनि त्यसै गरी चाहिँ जनताको जुन चाहिँ उत्तरदायित्व नेपाली कांग्रेसले जुनसुकै भूमिकामा रहेर, प्रतिपक्षकै भूमिकामा रहेर किन नहोस् गर्नुपर्ने गरेन भन्ने कुरा त छर्लङ्गै देखिएको छ नि त। होइन, यसमा यो पनि अलिकति पूर्वाग्रह। नेपाली कांग्रेस पार्टीलाई जुन बेला तत्कालीन अवस्थामा नेकपा दुईटा थियो, त्यतिखेरै माधव नेपाल र प्रचण्ड एउटै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, केपी ओली अर्को नेकपाको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेरै माधव नेपाल र प्रचण्डसँग 91 सांसद हुँदाखेरि सत्ताको साँचो लिएन, कांग्रेस तयार भएन भनेर कांग्रेसलाई आजका दिनमा पनि तपाईँले भन्नुभयो जस्तै, बल्कि नि राजनीतिक बहस गर्नु आजका दिनमा भन्दा जनताको जीवधनका बारेमा बहस गर्नु उपयुक्त हुन्छ। नेपाली कांग्रेस पार्टीलाई चाहिँ एकदम कांग्रेस चाहिँ सरकारमा जानका निम्ति केपी ओली यत्रो असफल हुनुभयो, पतन हुनुभयो, उहाँ असक्षम हुनुभयो, उहाँलाई चाहिँ विस्थापित गर्न कांग्रेस तयार भएन भनेर कांग्रेसलाई कति धेरै आरोप लाग्यो भने त्यसको कुनै सीमा नै रहेन। अब मैले तपाईँलाई थप्दै गर्दाखेरि मैले अर्को कुरा मैले के थपेँ भने नेपाली कांग्रेस पार्टी प्रधानमन्त्री बनाइदिनुपर्छ भनेर न नेकपा एमाले कहाँ, कुनै नेताको घरमा, न बालुवाटा, कहीँ पनि हामी गएनौँ। हामीले के भन्यौँ भने यदि अन्य प्रतिपक्षी दलहरू तयार हो भने यो सरकार, हामीसँग सङ्ख्या पर्याप्त छैन, हामीलाई 5 वर्ष नेपाली कांग्रेसलाई प्रतिपक्षमा बस्न नेपाली जनताले जनादेश दिएका हुन्, तर यो सरकारको बारेमा विकल्प खोज्नुपर्छ, यो सरकार पनि संसदमा अल्पभन्दा परिसकेको छ भन्यो भने नेपाली कांग्रेस पार्टी तयार भएको। तर नेपाली कांग्रेस पार्टीले अहिले के आरोप लागेको छ भने आवश्यकभन्दा बढी सत्ताका निम्ति चलखेल गर्दा कांग्रेस पार्टी सत्ताका निम्ति लिप्त भयो भन्ने, अनि चुप लाएर बस्दै गर्दाखेरि कांग्रेस पार्टी चाहिँ सरकारको विकल्प दिन खोजेन, यो पार्टीको प्रधानमन्त्री नेपाली कांग्रेस सभापति मिलेर चलाइराख्नु भएको छ भन्ने यो आरोप
यो कहीँ कतै यसको बिचमा चाहिँ अलिकति अब यो राजनीतिक कुरा आइहाल्यो, यो राजनीतिक कुरालाई अलिकति जोडौँ, त्यसपछि यो हाम्रो महामारीको र कोभिडमा के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरौँ। जति बेला नेपाली कङ्ग्रेसले सशक्त रूपमा अग्रसर भएको भए, जस्तो संसद पुनर्स्थापनापछि जति पनि समयावधि रहेको थियो, अहिले जस्तो एमाले र माओवादी पनि छुट्टिएको थिएन, छुट्याइदिएको थिएन सर्वोच्च अदालतले, होइन? त्यो समय अवधिमा नेपाली कङ्ग्रेस मौन रहेकै हो, लाचार बनेकै हो भन्ने आरोप त छ नि त तपाईँहरूलाई। त्यति बेला आखिर नेपाली कङ्ग्रेस सरकार परिवर्तन गर्नको लागि या वैकल्पिक सरकार दिनको लागि त आखिर तयार नै रहेछ, किन अहिले चाहिँ यस्तो भयो त भन्ने प्रश्नमा तपाईँले अहिले पनि हामीले के भन्यौँ भने जस्तो आज एउटा जसपाको धारणा आएको छ, हामीले हाम्रो पार्टीलाई प्रधानमन्त्री भयो भने के अरे हामी चाहिँ सत्ताको केपीओलीको विकल्प खोज्न हामी तयार छौँ भनेर। अनि म तपाईँलाई भन्छु, मैले मेरो आफ्नो दृष्टिकोणबाट हाम्रो पार्टीले जे अडान लिएको थियो तत्कालीन अवस्थामा त्यो अडानको पक्षमा म छु। किनभने काङ्ग्रेसलाई के हुन्थ्यो नि, हिजो जसपा फुटेको भएदेखि कङ्ग्रेसले सत्तामा जानका लागि जसपालाई फुटायो भन्ने हुन्थ्यो। नेकपा फुट्यो, आखिर प्रचण्ड र माधव नेपालले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर हाम्रो पार्टीको दलको नेतालाई त भनेकै हो। त्यो आरोप हाम्रो टाउकोमा हुन्थ्यो। तर हामीले के भन्यौँ भने तपाईँको पार्टी विधिवत रूपमा विभाजन भएकै छैन, विभाजन उहाँहरू हुनुभएकै छैन। विभाजन नभइकन कङ्ग्रेसको नेतृत्वमा भोलि उहाँहरू मिल्यो भने, आज जसरी मिलिराख्नु भएको छ मिल्यो भने फेरि कङ्ग्रेस 2 महिना 3 महिना 1 महिनाको सरकारका निम्ति सरकारमा गएर काम गर्न सक्ने, खाली जनताका बिचमा कङ्ग्रेसलाई हामीले प्रतिपक्षमा बस्न पठाएको, 5 वर्षका निम्ति कङ्ग्रेस त कति सत्तामा लिप्छ फेरि आलोचना हुने भयो। पार्टी छुट्टिँदैन थियो कि भन्ने तपाईँहरूलाई अहिले पनि म भन्छु, आज पनि म भन्छु, चुनावसम्म फेरि प्रचण्ड माधव नेपाल केपीओली मिल्छन्, मलाई त विश्वास छ। हेर्नुहोस्, किनभने यो सत्ताका निम्ति नेपालमा वामपन्थीहरू अझ राजनीतिक दलहरू र नेपालका वामपन्थीहरू बढी के जे पनि गर्ने के अवस्था सिर्जना भयो नि त। हिजो माधव नेपाल अघिल्लो 24 घन्टे अल्टिमेटम, फेरि 3 बजेसम्मको अल्टिमेटम, यो त नौटङ्की गाई जात्रा त होइन नि त। राजनीति भनेको पद प्राप्तिका निम्ति मात्र होइन कि आफ्नो डिग्निटी, आफ्नो स्वाभिमान, आफ्नो विचार र दृष्टिकोणका निम्ति पनि हो नि। त्यसैले एउटा कुरा के पनि हो भने नेपाली कङ्ग्रेस पार्टी पहिलो कुरा त हामी सत्ता लिप्साका निम्ति हामी धेरै आवश्यकतामध्ये अग्रसर भएर काम गर्दै गर्दैनौँ। फेरि अर्को कुरा के छ भने अहिले सत्ताभन्दा पनि जनताको जनताको जीवधनको कुरा महत्त्वपूर्ण कुरा छ यसमा। अब प्रधानमन्त्रीले, मैले त आज हाम्रो पार्टीका नेताहरू, केही युवा नेताहरूसँग छलफल हुँदै गर्दा पनि के हो भने यो प्रधानमन्त्रीले गरिदिनुपर्ने काम अब काङ्ग्रेसले गर्नुपर्ने जस्तो भयो कि। जस्तो मैले के भने, मलाई के लागेको कुरा के छ भने प्रधानमन्त्री राष्ट्रिय सहमतिको सरकार भने होइन, हामीले राष्ट्रिय सहमति सहितको एउटा संयन्त्र त प्रधानमन्त्रीले निर्माण गर्न सक्नु पर्थ्यो नि त। त्यसको अब जस्तो अन्य राजनीतिक दलहरूलाई पनि जान्थ्यो नि, काङ्ग्रेसलाई जान्थ्यो, मधेसवादी दलहरूलाई जान्थ्यो। अब त काङ्ग्रेसले प्रतिपक्षमा रहेका दलहरूलाई पनि एक ठाउँमा राखेर एउटा कोरोनाका विरुद्ध लड्नका निम्ति सरकारलाई पनि के सुझाव दियो भने नेपाली जनताको जीवनको सुरक्षा गर्न सकिन्छ, नेपाली जनताको ज्यान जोगाउन सकिन्छ, कोरोनाको भ्याक्सिन लगाउन सकिन्छ। यहाँ त कस्तो भयो भने प्रधानमन्त्री 30 अर्बको भ्याक्सिन लिएर आउन नचाहने 50 अर्बको चुनावमा जान्छु भनिराख्नु भएको छ। चुनावमा ती जनताले मतदान गर्ने हुन्, पहिला त मतदान गर्ने जनता जोगाउनु पऱ्यो नि। पहिला 30 अर्बको भ्याक्सिन ल्याएर नेपाली जनतालाई को जीवधनको सुरक्षा गर्नु पऱ्यो। त्यसपछि निर्वाचन जनता जोगियो भने त निर्वाचन गरौँला, स्थानीय प्रदेश निर्वाचन गरौँला, राजनीतिक दलमा आबद्ध गरौँला, आफ्ना मतदाता बनाउँला। ती मतदाता गर्ने जनता नै जोगिएनन् भने त कसका नाममा राजनीति गर्ने, कसका निम्ति राजनीति गर्ने, कसका निम्ति सुखी नेपाली समृद्ध नेपाल भन्ने। अब जस्तो यो राजनीतिक अस्थिरताको मेन चुरो के हो भन्ने विषयमा धेरै बहसहरू भइरहेका छन्, होइन? र अहिलेको यो विषम परिस्थितिमा हामी रहेका छौँ र यो समयावधिमा जस्तो राजनीतिक नै कुरा गर्दाखेरि सबै कुरा फेरि राजनीतिसँगै जोडिएर आउँछ, होइन? यहाँले भन्नुभयो अब केही समयपछि माधव नेपाल, जलनाथ खनाल, प्रचण्ड र केपी ओली फेरि आफै मिल्छन् वामपन्थीहरू भनेर यहाँले भन्नुभयो नि। त्यो मिल्ने आधारहरू चाहिँ के देखेर यहाँले चाहिँ त्यो अनुमान गर्नुभयो? होइन, एउटा कुरा तपाईँहरूलाई म भनौँ, माधव नेपाल बरु प्रचण्ड र माधव नेपाल, प्रचण्ड र केपी ओली मिल्न सक्छन्, माधव नेपाल र के अरे केपी ओली मिल्न सक्दैनन् भन्ने सामान्य एजम्सन थियो नि त। ती 2-3वटा कारण छन् यसमा। एउटा कारण के छ भने एक त नेपालको राजनीति कसरी अगाडि बढ्ने, सत्ता र शक्तिका निम्ति राजनीतिमा नैतिकता, मोरल, एउटा स्वाभिमान भन्ने छँदै रहेन। अब राजनीतिमा जे पनि जायज हुन्छ भन्ने मनोविज्ञान भयो कि राजनीतिमा नैतिकता हुन्छ, राजनीतिमा स्वाभिमान हुन्छ, राजनीति विचारका निम्ति गरिन्छ, राजनीति दृष्टिकोणका निम्ति गरिन्छ, राजनीति एउटा निष्ठा हो, एउटा आदर्श हो, जीवनमा प्राप्ति मात्रै ठुलो कुरा होइन, पद र सत्ता प्राप्ति मात्र ठुलो कुरा होइन भन्नेतिर राजनीति गएन कि। राजनीतिमा नेपालको राजनीति कसरी बुझ्न थाल्यो भने नेपाली जनता र आम नागरिकमा पनि त्यो बुझाइ पनि भयो, त्यो रियल हुँदै पनि गयो कि जसरी हुन्छ सत्तामा जाऊ, राज्य सत्ताको दोहन गर, पुस्तौँ पुस्ताका निम्ति सम्पत्ति कमाऊ, भ्रष्टाचार गर।
हाम्रा यति 70 वर्षमा हामीले 7-7वटा संविधान परिवर्तन गऱ्यौँ, तर ती संविधानहरू कोही पनि नराम्रा थिएन। तत्कालीन अवस्थामा त्यो ठिक थिए, तर ती संविधान कसरी असफल भयो भने आम राजनीतिक नेतृत्वहरूले जनताको विश्वास र जनताप्रति राजनीतिको आकर्षण हामीले बढाउनै सकेनौँ। चाहे गणतन्त्रपछि आएपछि, चाहे 46 सालपछि, जुनसुकै संविधान जति परिवर्तन गरे पनि, सुनका अक्षरले लेख्यौँ भने पनि, धेरैभन्दा धेरै जनताले सहीचाप गऱ्यौँ भने पनि, जे 3 करोड नेपाली जनताले सहीचाप गऱ्यौँ भने पनि त्यो संविधानको कार्यान्वयन गर्ने, जनताको विश्वास जित्ने, जनतालाई राजनीतिका प्रति आकर्षण जगाउने, नेताका प्रतिको सम्मान जगाउने काम कसको हो भने राजनीतिक दलको हो, त्यहाँभित्र रहेका नेताहरूको हो। त्यसैले नेपालमा त के भयो भने तपाईँले देख्नुहुन्थ्यो, माधव नेपाल र केपी ओली मिल्छन् भन्ने कसैले लागेको थियो। आज कार्यदल बनेर सत्ताका निम्ति मिल्न थाल्यो। मैले त सुन्दैछु यहाँ मिडियामा, सामाजिक सञ्जालमा अहिले माधव नेपाललाई राष्ट्रपति बनाउने अरे भन्ने सुन्दैछु। अझ आज पनि मैले सामाजिक सञ्जालमा दिउँसो यसो हेर्दै थिएँ, यतातिर माधव नेपाल र केपी ओली मिल्न एउटा कार्यदल बन्दैछ, अर्कोतिर प्रचण्डका केही मान्छेहरू, केपी ओलीसँग जोडिएका केही मान्छेहरू फेरि पार्टी एकता गर्नुपर्छ। यो त बदनाम भयो। म त मिल्नुस् भन्ने चाहन्छु, किनभने नेपाली जनताले दिएको जनादेश मलाई 5 वर्ष झगडा गर्नका निम्ति होइन, समृद्धिका निम्ति नै हो। तर भइ नै सक्यो यो झगडा, यहाँ सरकार अल्पमतमा छ अहिले होइन। यो बिचमा जस्तो तपाईँले जुन भन्नुभयो नि, यो राजनीतिक तरलताको कारणले गर्दाखेरि विशेष गरी चाहिँ वामपन्थीहरू सत्ता लिप्सामा लागे भनेर यो छर्लङ्ग देखिएको कुरा हो। के भयो भन्ने कुरा त हामीले सविस्तार धेरै पटक वर्णन पनि गरिसक्यौँ। र अर्को कुरा भनेको जुन संविधानको कुरा यहाँले गर्नुभयो नि, एकदमै राम्रो संविधान बनेको थियो, कार्यान्वयन गर्नको लागि चाहिँ नसकिएको भनेर। तर यही संविधान जुन अहिले हामी जुन संविधानमा रहेका छौँ, यही संविधान चाहिँ परिवर्तन गर्नुपर्छ भनेर राजनीतिज्ञहरू, त्यसै गरी विश्लेषकहरू अनि धेरै तर्फबाट चाहिँ यो कुरा आइरहेको छ। यो संविधानप्रति नै मानिसहरूको चाहिँ आक्रोश अनि संविधानप्रति नै निराशा पनि रहेको रहेछ क्या। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, म यसो भन्छु, संविधान त बुझ्ने नेपाली जनता धेरै छैनन्। नेपालमा संविधान बुझ्ने केही संसदहरू पनि केही प्रतिशत सांसद होलान्, 40, 50, 60, 70% संविधानमा के लेखिएको छ भन्ने कुरा। सबै संविधान त बुझ्दैन नि त। यो समावेशी कारणले कोही मान्छे त सिधै अब त्यो संविधानको हाम्रो एउटा राम्रो पक्ष पनि हो। सामान्य आम नागरिक पनि, सामान्य एउटा समुदायको मानिस पनि, पिर पारेको समुदाय पनि देशको संसद हुने अवस्थामा यो संविधानले पुर्यायो। त्यसको नेगेटिभ पक्ष मात्रै नहेरौँ, सकारात्मक पक्ष पनि हेरौँ। तर मलाई के लाग्छ भने संविधानका केही, म आफूलाई पनि लागेको कारण मेरो पार्टीको नेतृत्व भयो संविधान बनेको। यो संविधानमा सबैभन्दा बढी मेरो पार्टीका जनप्रतिनिधिहरूले सहीचाप गरेको संविधान हो। तर यो संविधानमा केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ। तर आम नागरिकलाई काका संविधान संशोधन गर्यो भन्ने हामी के अरे सुरक्षित हुन्छौँ, हाम्रो जीवनको सुरक्षा हुन्छ, देशमा समृद्धि हुन्छ, 50 लाख नेपाली युवाहरू स्वदेशमा फर्किएर कामकाज गर्न सक्छन् भन्ने त आम नागरिकले त बुझेका छैनन्। त्यो दिने डेलिभर गर्ने कसले हो भने हाम्रा संयन्त्रहरूले, हाम्रा नेताहरूले, जसले आफू स्वघोषित राजनेता छन्। स्वघोषित राजनेता छन् नि त। आज हाम्रा पार्टीका कार्यकर्ता पनि के छन् भन्यो भने आफ्नो नेताले जतिसुकै खराबी गर्दा पनि त्यो नेताको गुणगान गाउने। आफ्नो नेताले सांसद अपहरण गर्न पठायो, सांसद अपहरण गरिदिने। आफ्नो नेताले फलानु पार्टीका सांसदहरूलाई रिसोर्टमा पुर्याएर आयो भने गाडीमा हालेर रिसोर्टमा पुर्याएर आउने। त्यस्तो किसिमको नेपालको चरित्र भन्यो नि। मेरो पार्टीको नेताले कुनै कमजोरी गर्नुभएको छ भने मेरो पार्टीका नेताहरूको बारेमा तपाईँको टेलिभिजनको बस कार्यक्रम आएर मैले भन्न सक्नु पऱ्यो नि त। नेताको घरमा गएर भन्न सक्नु पऱ्यो, तपाईँ यो कमजोरी गर्दै हुनुहुन्छ। यसले संविधान समाप्त हुँदैछ, पार्टी समाप्त हुँदैछ, यसले जनतापट्टि केन्द्रित हुने शासन प्रणाली समाप्त हुँदैछ। हाम्रो उद्देश्य भनेको जनता र देशका प्रति हो हाम्रो उद्देश्य। तपाईँले नेकपा एमाले या अहिले भइरहेको सरकारको बारेमा यसरी विरोध गरिरहँदाखेरि नि, जस्तो प्रतिपक्ष त एकदमै वेटिङ गभर्मेन्ट हो नि त होइन। जसरी पनि आफ्नो नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर जसपालाई मनाउन नसक्नु नेपाली कङ्ग्रेसको कहाँनिर चाहिँ ठुलो भुल या भ्रम या कहाँनिर नेपाली कङ्ग्रेस? म त एउटा कुरा के भन्छु भने मेरो अन्तर्मनको कुरा के, म अहिले पनि अहिले के हो भने जनताको जीवनको सुरक्षा, सामान्य जनजीवन भएको भएदेखि आजको भोलि नै निर्वाचन गर्नुपर्छ भन्ने मनोविज्ञान। किनभने अहिले जनता जोगाउनु नेपाली कांग्रेस निर्वाचनै पक्षमा छ नि हैन? होइन, हाम्रो पार्टीले संसद पुनर्स्थापन एजेन्डा पनि हाम्रो पार्टीले हामीले असंवैधानिक भन्यो, संसद पुनर्स्थापना भयो। सामान्य जनजीवन भएको भएदेखि निर्वाचन किन भने अहिले हामी कस्तो अवस्थामा छौँ भने संसदमा संख्या छैन, जसरी पनि सरकार बनाउनुपर्छ भनेर हुन्छ त। जसपाको 20 जनालाई मनाउन नसक्ने नेपाली कांग्रेस त्यस्तो हो त? अनि महन्त ठाकुर नेपाली कांग्रेसको होइन र? तपाईँ यति मात्रै बुझ्दिनुहोस्, मलाई यसमा धेरै प्रेसर नगर्नु होला। हाम्रो आन्तरिक कारणले मात्रै पनि नेपालका राजनीतिक दलहरूका धेरै कुरा निर्धारण भएका हुँदैन। देखिने एउटा हुन्छ राजनीति, रूपमा एउटा हुन्छ, कम्युनिस्टले भन्छन् नि सारमा एउटा राजनीति हुन्छ कि एजेन्डा देखाउँदै गर्दै मधेसका एजेन्डा हुन्छन्। अब तपाईँले भनौँ प्रधानमन्त्री 15 सिट मात्रै चाहिएको छ, नेपाली कांग्रेसलाई त करिब करिब तपाईँले भन्ने हो भने अब सरकार बनाउने 80 सिट चाहिन्छ, स्वाभाविक हो। अनि धेरै जसरी पनि सरकार बनाउने भनेर भन्दै गर्दाखेरि अब सांसद अपहरण गर्ने, सांसदलाई लिएर
रिसोर्ट घुम्ने अनि सांसद खरिद बिक्री गर्ने प्रपञ्च गऱ्यो भने त त्यो त फेरि हामी 46-47 सालकै अवस्थामा 51-52 सालकै अवस्थामा त्यो आरोप पनि काङ्ग्रेसले लाग्छ। अहिले त के छ भने काङ्ग्रेसले सरकारको विकल्प दिन सकेन भन्ने पनि काङ्ग्रेसलाई आरोप छ। त्यो त त्यो भइहाल्छ होइन, एउटा आरोप त्यो छँदैछ। अनि सरकार बनाउनतिर लाग्यो भने तपाईँहरू त सत्ता लिप्साका निम्ति तपाईँले 5 वर्ष प्रतिपक्षमा बस्ने जनताले जनादेश दिएका होइनन्, काङ्ग्रेस जसरी पनि सरकारमा बनाउने भन्ने हुन्छ। तर आजको जे बहस आइरहेको छ जसपाले हाम्रो नेतृत्वमा चाहिँ सरकार बनाउनका निम्ति हामी चाहिँ तयार छौँ भनेर जसरी भनेको छ। अब त्यो हाम्रो नेतृत्वमा सरकार बनाउने काङ्ग्रेस र माओवादीसँग मिलेर मात्र भन्नुभएको थियो। भोलि केपी ओली आफू विस्थापित हुँदाखेरि भोलि बिहानै केपी ओलीले त महन्त ठाकुरलाई म प्रधानमन्त्री मान्न तयार छु भनेर फेरि त्यही केपी ओलीको एउटा समूह र महन्त ठाकुरको पार्टीको एउटा समूहको फेरि सरकार बन्न सक्छ हामीसँग मात्र। तर हामी के छ भने जसरी हुन्छ केपी ओलीको बहिर्गमन भएर यो कोभिड-19 का विरुद्ध नेपाली जनतालाई जोगाएर त्यसपछि निर्वाचनको पक्षमा छ। अहिले सरकार अल्पमतमा छ। जसपाको आज एउटा धारणा आयो, हामी राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन्छौँ, अहिलेको सरकारलाई समर्थन गर्दैनौँ। अनि यो जुन तपाईँले नै भनिरहनु भएको छ, पढ्नु भयो होला विज्ञप्ति पनि होइन, जुन सार्वजनिक भइसकेको छ। अब यो अवस्थामा जस्तो नेपाली कङ्ग्रेसले त आफ्नै नेतृत्वमा मात्र सरकार बनाउँछु भनेको त हो। फेरि अब अहिले जसपाको यो धारणा आउँदाखेरि संयुक्त रूपमा जस्तो उपेन्द्र यादव महन्त ठाकुर सहितको यो धारणा आउँदाखेरि नेपाली कङ्ग्रेस अब सरकारमा जानको लागि के सहमत हुन्छ? होइन, यस्तो छ यसमा नेपाली काङ्ग्रेस वैकल्पिक सरकारका बारेमा नेपाली काङ्ग्रेस खुला छ। होइन, अब अस्ति एकपटक धोका भइसक्यो। होइन, यस्तो हामी खुला छौँ। धोका भएको म किन भन्दिनँ भने उहाँहरू दुइटै पार्टीको विवाद मिलाइदिने काङ्ग्रेसको जिम्मेवारी त होइन नि त हो। उहाँ इभन काङ्ग्रेसको सरकार बनिहाल्छ कि भनेर महन्त ठाकुर र राजेन्द्र महतो आधिकारिक राष्ट्रपति कहाँ पनि जानुभयो होइन। अब त्यो राष्ट्रपति कार्यालय फेरि कस्तो छ भने बालुवाटारको शाखा कार्यालय जस्तो छ नि अहिले त राष्ट्रपति कार्यालय, त्यहाँबाट नभनिकन केही पनि हुँदैन त्यहाँ होइन। त्यसैले एउटा कुरा कस्तो भएको छ भन्यो भने अब त्यो पार्टीभित्रको विवाद पनि मिलाइदिनु पर्ने धेरै पार्टीहरू। अहिले नेपाली काङ्ग्रेस पार्टीलाई त म त तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत दुईवटा कुरा भन्छु। काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार ओली सहितको काङ्ग्रेसको नेतृत्वमा मात्रै एउटा त्यो विकल्प। दोस्रो कुरा नेपाली काङ्ग्रेस पार्टी ओलीको बहिर्गमनका निम्ति सबैसँग छलफल गरेर बहस गरेर पहिलो शर्त नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार नभए वैकल्पिक सरकार। भनेपछि नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व गर्नको लागि अवसर पायो भने मात्रै सरकारमा जाने, जुनसुकै सरकार होस्। होइन, त्यो मैले भने पहिलो कुरा चाहिँ के छ भने राष्ट्रिय सहमतिका निम्ति तत्कालीन नेकपा माओवादी र नेकपा एमाले त्यो उहाँहरू गठबन्धन सरकारले नैतिक रूपमा अब सरकार नेतृत्व गर्छु भन्ने नैतिक आधार नै छैन। उहाँहरू दुइटै प्रचण्ड पनि केपी ओलीले पनि आधार नै छैन एउटा। दोस्रो कुरा कसरी आधार छैन? उहाँहरूलाई नेपाली जनताले अब अहिले म तपाईँलाई भन्छु उहाँहरूले गठबन्धनले एउटै घोषणापत्र लिएर जानु। अहिले त्यो घोषणापत्र प्रचण्डसँग छ कि के अरे केपी ओलीसँग छ? त्यो घोषणापत्र कसले कार्यान्वयन गरिरहेको छ? उहाँहरूले 5 वर्षका लागि हामी स्थिर सरकार दिन्छौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा करिब 2/3 सरकार थियो, केन्द्रमा 2/3 करिब सरकार थियो हो। त्यो आधार त उहाँले गुमाइसक्नुभयो। अब तपाईँले भने जस्तै वैकल्पिक सरकारको नेतृत्व गर्ने त नेपाली काङ्ग्रेस पार्टी नै हो। त्यसैले उहाँहरूले पनि जसपा नि जसरी दाबी गरिरहेको होइन, त्यसपछि उहाँहरूले मान्नु भएन भने जसपालाई पनि सरकारमा लिएर जाने। त्यो सरकारमा काङ्ग्रेस मात्रै जाने, माओवादी नेकपा एमाले के अरे जसपा यदि त्यस्तो हुन सकेन भने नेपाली काङ्ग्रेस पार्टीले आफ्नो नेतृत्वमा बन्न सकेन भने अन्य विकल्पहरूमा चाहिँ जसपा बाहेक त अर्को विकल्प देखिँदैन। सत्तासीन पार्टीहरूले त माओवादी र एमाले त त्यो सरकारको नेतृत्व गर्ने नैतिक आधार नै गुमाइसक्नु। भनेपछि नेपाली काङ्ग्रेसले यो नेपाली काङ्ग्रेस पार्टीले अब प्रधानमन्त्रीका निम्ति केपी ओलीको बहिर्गमनका निम्ति खुला बहस गर्छ। तर खुला बहस गर्नुपर्छ, आफ्नो नेतृत्वमा प्रयास नभए विकल्प त एउटा कुरा चाहिँ यहाँले प्रश्न पारिदिनुहोस् न। जस्तो नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछ, यदि त्यस्तै स्थिति आइपर्यो भने राष्ट्रिय सहमतिको होस् या वैकल्पिक कुनै पनि होस् होइन, यदि मिल्यो भने अब अस्तिको जस्तै भइदियो भने त अलग पाटो भयो। तर जसपाको नेतृत्वमा सरकार बन्न दिँदैन कसले? नेपाली काङ्ग्रेस पार्टीले। मैले खुला छु भनिहालेँ नि, राम्रो कुरा हो जे आयो नि उहाँको त्यो कुरा राम्रो कुरा हो। सके आफ्नो नभए विकल्प दिनु पर्यो नि त काङ्ग्रेसले। केपी ओली जस्तो नेपाली काङ्ग्रेसलाई जसपाप्रति कुनै चाहिँ छैन केही पनि आग्रह पुरा राजनीतिमा किनभने जसपा भनेको पनि एउटा लोकतान्त्रिक पार्टी हो। अब बढी उसका राजनीतिक दृष्टिकोणहरू भेगिए दृष्टिकोण भए पनि ऊ एउटा लोकतन्त्रपट्टि विश्वास गर्ने पार्टी हो। जसपाको उपेन्द्र यादव या महन्त ठाकुर बाबुराम भट्टराई हामी हाम्रै नेतृत्वमा फेरि पनि सरकार गर्न प्रयास गर्छौँ। नभयो भने विकल्प दिनका निम्ति उहाँहरूको कुरा मात्रै के जसपालाई मान्नुहुन्छ? त्यो कुरा कुनै पूर्वाग्रह नराखिकन होइन, हामी
ओपन छौँ, खुला छौँ भनेपछि त बहस गर्नका लागि खुला छौँ भने त त्यो त टेबलमा बसिसकेपछि शीर्ष तहमा भएपछि छलफल भएपछि अगाडि बढ्छ। अब यो ठिक छ, तपाईँहरूको यो खुला बहसको लागि अब दिनहरू आउँदैछ। अब यो महिनाभर, जेठ महिनाभर प्रधानमन्त्री केपी शर्मा ओलीले सायद विश्वासको मत लिइसक्नुपर्छ। यो महिनाभित्र हो नि, होइन, 1 महिनाभित्र। अब यो महिनाभित्र विश्वासको मत दिनको लागि नेपाली कङ्ग्रेस तयार कि होइन? हामी त प्रधानमन्त्री ओलीलाई त अब उहाँ असफल भइसक्नुभयो, त्यो कुरा त हाम्रो पार्टीले निर्णय त गरेको छैन, तर त्यो निर्णय गरे जस्तो हामी ओलीलाई विश्वासको मत दिने भनेको त त्यो आम नागरिकका प्रतिको ठुलो अन्याय हुन्छ। नेपाली कङ्ग्रेसको ऐतिहासिक भुल हुन्छ, नेपाली कङ्ग्रेसको ऐतिहासिक भुल हुन्छ। त्यसैले हामी प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न चाहन्छौँ। सके आफ्नै नेतृत्वमा नभए तपाईँले अघिले भने जस्तै अरूलाई प्रधानमन्त्री बनाउँछ, खुला छलफल र बहस। प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ? होइन, प्रचण्ड अब तपाईँहरूले भने नेपालको संसदमा रहेका 265 जना 75 जना सांसदहरूमध्ये प्रतिपक्षमा रहेका पार्टीहरूको बिचमा अब त संसदीय धारा 76 को 5 भनेको त संसदमा रहेको जुनसुकै सांसदले पनि बहुमत सांसदको हस्ताक्षर लिएर राष्ट्रपतिका जाने कुरा हो। त्यसमा त नेपाली कङ्ग्रेस पार्टी खुला नै हुन्छ। भनेपछि यसमा तपाईँहरूको खुला दिलले चाहिँ स्वीकार खुला दिलले, किनभने अब यस्तो बेलामा पनि तपाईँहरू त कतिको जानुहुन्छ, हामी त हस्पिटल पुगेका छौँ बिहान 4 बजेदेखि। आम नागरिकहरूको फोन होइन, आम नागरिकको बिहान 4 बजेदेखि फोन आउँछ, कोही जिल्ला जानुपर्छ भन्ने हुन्छ, दाइ म त मर्ने भएँ, मलाई हस्पिटल लैजानुहोस्, आइसियु पाइएन, सामान्य बेड पनि छैन भनेर बिहान 4 बजेदेखि राति 1 बजे 2 बजीसम्म फोन फर्काउनुपर्छ। कति हामीलाई समस्या छ जनप्रतिनिधिलाई। फेरि अब तपाईँहरूले देख्नुहुन्छ जनप्रतिनिधि पनि सत्तापक्ष प्रतिपक्षको भन्ने हुन्छ, प्रधानमन्त्री स्वास्थ्य मन्त्री बालुवाटार हुन्छ, बालुवाटारको ढोका प्रतिपक्षलाई बन्द नै हुन्छ, स्वास्थ्य मन्त्रालयमा गयो कोही मान्छे भेटिँदैन, जिल्लामा का सामान्य आम नागरिकले जनप्रतिनिधि सांसद भनेको सबै पार्टीका सांसदको केन्द्रमा पहुँच बराबर हुन्छ भन्ने, तर हाम्रो राजनीतिक चेतनाको स्तर त्यति धेरै माथि छैन। सत्तापक्षका सांसदहरू सिलिन्डर घरमै लिएर राखेका हुन्छन्, तर प्रतिपक्षका सांसदहरूले सिलिन्डर घरमा लिएर राखेको आज अपराध लाग्थ्यो होला, सायद थुनिनु पर्थ्यो होला, होइन? त्यस्तो अवस्था छ। विदेशबाट सिलिन्डर आउँछ, एयरपोर्टबाटै मन्त्रीहरू आफ्नो जिल्लामा पठाउँछन्, त्यसपछि सत्तापक्षका सांसदहरू पठाउँछन्, प्रतिपक्षले त देख्न पनि पाउँदैन। तपाईँहरू सामाजिक सञ्जाल मिडियामा चाइनाबाट आएको सिलिन्डरको रङ कस्तो, कलर कस्तो भनेर हेर्नुपर्ने हुन्छ। हामीले त मिडियामा हेर्नुपर्ने छ अहिले। त्यस्तो अवस्था सिर्जना भएको छ। अब कुनै नीति नियम ऐन कानुन, चाइनाबाट आएको कुन जिल्लामा जनसङ्ख्या कति, त्यहाँ चाहिने आवश्यकता कति, त्यहाँ सङ्क्रमितको सङ्ख्या कति, भेन्टिलेटर चाहिने कति, त्यहाँको पनि स्वास्थ्य मन्त्रालयले पनि सङ्क्रमण भएका जिल्लाहरूको क्याटेगोराइज गरेको होला नि त। जस्तो काठमाडौँमा धेरै छ, दाङमा धेरै छ, नेपालगञ्जमा धेरै छ, जस्तो हिमाली जिल्लाहरूमा अलिकति कम छ, कुन जिल्लालाई कति आवश्यकता। आखिर स्वास्थ्य जीवन भनेको त प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर ताप्लेजुङदेखि दार्चुला, झापादेखि कञ्चनपुर बस्ने हरेक नेपाली नागरिकको, विदेशमा कुना कन्दरमा श्रम गरेर 16 घण्टा काम गरेर खाने नागरिकको पनि जीवनको मूल्य त सबैको बराबरै हो। प्रधानमन्त्री जुन बेला मृत्युशय्यामा उहाँ त पटक पटक नयाँ जीवन पाएको हाम्रो प्रधानमन्त्री हो नि त। मृत्युको मुखमा पुगेको बेला उहाँले मृगौला नपायो भने उहाँलाई कति त्यसको आवश्यकता थियो, कस्तो उहाँको मनोविज्ञान थियो भने जस्तै आज सिलिन्डर नपाएर मर्ने, हस्पिटल नपाएर मर्ने, सिटामोल सलाइन पानी नपाएर मर्ने, आइसियु भेन्टिलेटर जेनरल वार्ड नपाएर मर्ने आम नागरिकलाई पनि त्यति धेरै पीडा भएको भनेर प्रधानमन्त्रीले महसुस गर्नु पर्दैन। होइन, मैले त के अरे अम्बाको पात तातो पानी खाएर हातछुम गरेर कोरोनालाई सकिन्छ भनेको, अब यो त अलिक गाह्रै रहेछ अहिले पो मैले बुझेँ भनेर जनप्रतिनिधिहरूलाई एक्सक्युज गर्ने। नेपालीहरूको युनिटी पावर बलियो छ। अब उहाँ 4-4वटा मृगौला प्रत्यारोपण गरे मान्छेको जस्तो सबैको इम्युनिटी पावर नहुनसक्छ। उहाँसँग त राज्य छ नि, करोडौँ पैसा राज्यले उहाँको स्वास्थ्यका निम्ति खर्च गरेछ नि। जस्तो त्यही त अब यो कुराहरू आइ नै रहेको छ। यो बिचमा नि यहाँले भन्नुभयो नि केपी ओलीलाई र केपी ओलीको बहिर्गमनलाई चाहिँ हामी एकदमै तयार भएर हर तरह जुनसुकै तरिकाले लाग्छौँ भनेर, होइन? यहाँ व्यक्तिको विरुद्ध तपाईँहरू लागिरहनु भएको छ कि प्रवृत्तिको विरुद्ध? होइन, मैले भन्नु खोजेको के तपाईँहरूलाई भनौँ, अहिले नेपाली जनताको आम बहस केन्द्रित स्वास्थ्य र जीवन रक्षामा छ, तर विगतका 3 वर्षमा केपी शर्मा ओलीले जनताका नाममा जे हरकत गर्नुभयो, उहाँले, मैले त संसदमा पनि यो कुरा बोलेको छु, आज नागरिकहरूको त्यति जीवनको महत्त्व छ। उहाँ रेल ल्याउँछु भन्नुहुन्छ, रेल ल्याउने सपना मात्रै भएको छ, तर त्यो रेलमा चढ्ने जनता जोगाउनु पऱ्यो कि। सुरुङ मार्ग बनाउँछु भनेर ठेक्का दिएको भ्रष्टाचार भयो सुरुङ मार्गमा भनेर लेखा समितिले छानबिन गर्नुहोस्, रोक्नुहोस् भनेका छन्। त्यो सुरुङ मार्गमा हिँड्ने जनता चाहिए, रेलमा चढ्ने जनता चाहिए, पानी जहाजमा चढ्ने जनता चाहिए, धरारामा चढेर काठमाडौँ हेर्ने जनता जोगाउनु पऱ्यो कि पहिला।
उहाँले 3 वर्षमा जे गर्नुभयो संविधानमाथि गर्नुभयो, राष्ट्रपति जस्तो संस्थालाई दुरुपयोग गर्नुभयो, राष्ट्रपति स्वयं दुरुपयोग हुन तयार पनि हुनुभयो केपी ओलीका निम्ति होइन भन्यो भने उहाँले संविधान मिच्ने जति प्रयास गर्नुभयो, जनताप्रति जति अनुत्तरदायी काम गर्नुभयो, जति भ्रष्टाचारमा चुर्लुममा डुब्नुभयो, उहाँलाई नैतिक रूपमा शासन सत्तामा बस्ने कुनै आधार छैन। आज उहाँ जसरी प्रधानमन्त्री टिकिरहनु भएको छ, संसदको सङ्ख्याले टिकिरहनु भएको छ, जनताको मनमा उहाँका प्रति जनताको दृष्टिकोण धेरै परिवर्तन भएको छ। तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि प्रधानमन्त्री विरुद्ध भनौँ न अहिलेको समयमा, तर प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, केपी ओली आई लभ यू, केपी ओली जतिको लोकप्रिय र केपी ओलीले जतिको यो काम विकास निर्माणका कामहरू कसैले गरेको छैन, सबै तर्सिसके भनेर उहाँले भनिरहेको अभिव्यक्तिहरू सुन्नुभयो होला त? होइन, यस्तो हेर्नुहोस्, यो एउटा प्रेमिकाले भने जस्तै हो। एउटा फ्रान्सको तपाईँले सुन्नुभएको थियो नि, हात्ती छिराउँछु भन्ने एउटा हाम्रै नेपालको केटीले बिहा गर्छु भन्यो नि त होइन, आई लभ यू भने जस्तै एउटा जेलमा बसेको अपराधीलाई पनि उसकी प्रेमिकाले निर्दोष छ आई लभ यू छ भने जस्तै हो कि। प्रधानमन्त्री त्यो त जनताका बिचमा गएपछि अब 1.5 वर्षमा त चुनाव भइहाल्छ, हामीले नियमित निर्वाचन गर्नुपर्छ। निर्वाचन गरेपछि प्रधानमन्त्रीले आई लभ यू भनेको नभनेको कुरा त त्यो कुरा बाहिर आइहाल्छ नि। त्यही त, अब यही निर्वाचनकै पक्षमा नेपाली कङ्ग्रेस पनि रहेको छ। अहिलेको यो सरकारको चाहिँ जुन किचलो होइन, अनावश्यक रूपमा आम नेपालीहरूको यो मतलाई चाहिँ दुरुपयोग गरेर कुठाराघात गरेर जनताको छातीमाथि कुल्चिरहनु भन्दाखेरि निर्वाचन सही हो भनेर प्रधानमन्त्रीले पनि त्यही खोजिरहनु भएको हो। तर यो बाटोमा नेपाली कङ्ग्रेस किन फेरि पछि हटेको त अहिलेको यो समयावधिमा? खै यस्तो छ, प्रधानमन्त्रीको विकल्प छैन। अब 1.5 वर्षमा त्यसै पनि चुनाव हुन्छ। चुनाव त यसै पनि मानिसहरू के भन्छन् भने हेर्नुहोस्, लोकतन्त्रको संविधानको संसारको प्र्याक्टिसको पनि गलत ढङ्गले व्याख्या गरिराख्नु राखेका छन् कि धेरै मानिसहरूले। अब जनताको बिचमा जाने भनेको कुरा गलत कुरा हो लोकतन्त्रमा। अनि प्रधानमन्त्रीलाई जतिखेर मन लाग्यो त्यतिखेर जाने भने हो लोकतन्त्रमा। चुनावमा कति पैसा खर्च हुन्छ? प्रतिपक्षी दलले त छिटो चुनाव भयो भने 2-4वटा सिट बढ्ला, बहुमत आउला, 2-3 आउला भन्ने एउटा कुरा हो मेरो राजनीतिक दृष्टिकोण। तर चुनाव भनेको कुरा जतिखेर मन लाग्यो त्यतिखेर जाने कुरा होइन कि। हामी दिनमा 2 गुणा रातमा संविधान भत्काइरहेका छौँ। एउटा पक्षले यो संविधान कामै लाग्दैन, संविधान संशोधन गर्नुपर्छ भनिराखेका छ। 70 वर्षमा 7वटा संविधान परिवर्तन गऱ्यौँ, औसतमा 10 वर्षमा एउटा संविधान। हाम्रो काम चाहिँ संविधान बनाउने फ्याँक्ने जहिले पनि अस्थिरता मात्रै हो कि अझै नेपाली जनतालाई संविधानका प्रति, नेताहरूका प्रति, राजनीतिक दलहरूका प्रति आकर्षण बढाउने हो। कोभिडको यो महामारी यसै गरी चल्दै गयो भने अब 1.5 वर्षमा त यो निर्वाचन आउने समय पनि भइ नै सक्यो होइन। अब त्यस्तै परे फेरि बिचमै पनि होला मध्यावधि निर्वाचन, कतिपयले त मङ्सिरमा हुन्छ भनेर 100% नै तोकिसक्नु भएको छ होइन। यो बिचमा चाहिँ यस्तो समयावधिमा निर्वाचन हुन सक्छ देशमा? हुँदैन, गर्नु पनि हुँदैन। किनभने जनताको जीवधनको सुरक्षा निकास के हो त त्यसो हो भने? होइन, अब मैले भने वैकल्पिक सरकार, जनताको वैकल्पिक सरकार मार्फत स्वास्थ्य र जनताको जीवधनको सुरक्षा, त्यसपछि निर्वाचन। अहिले राजनीतिक एजेन्डा कसका संविधानमा सहमति असहमति कुरा पनि हुँदैन। पहिला जनताको जीवधनको सुरक्षा, निर्वाचनसँग कोही डराउँदैन। प्रतिपक्षी दल त झन् खुसी भएर निर्वाचनमा जान्छ नि। तर तपाईँलाई भनौँ, भोलि यही प्रश्न तपाईँले सोध्नुहुन्छ मलाई, भोलिका दिनमा पनि तपाईँको टेलिभिजन कार्यक्रममा आउनुपर्छ। तपाईँले 30 अर्बको कोरोनाको भ्याक्सिन नल्याउने अनि 50 अर्बको चुनाव किन गराउन लाग्नुभएको? पहिला जनता जोगाउनुहोस् न भन्यो भने मैले के जवाब दिने त्यतिखेर? पहिला त जनताको जीवधनको सुरक्षाको महत्त्वपूर्ण कुरा होला नि। मैले त्यसैले अघि के भनेको थिएँ भने प्रधानमन्त्रीले अहिले के गर्नु पर्थ्यो भने राजनीतिक दलहरूलाई, प्रतिपक्षी दल, संसदमा रहेका राजनीतिक दलहरू, वकिल, बुद्धिजीवी, पत्रकार, दाता, राजदूतहरू सबैलाई बोलाएर नेपालमा कोरोनाका विरुद्ध लड्नका निम्ति, नेपाली जनताको जीवधनको सुरक्षाका निम्ति सबैको सहयोगको अपेक्षा गर्नुपर्छ, आह्वान गर्नुपर्छ। सहयोगकै अपेक्षा र आह्वानको लागि पनि जस्तो नेपालको 2 छिमेकी रहेका छन्, उत्तर र दक्षिण होइन। यो बिचमा चाहिँ अब छिमेकी मुलुक भारतले एकदमै चलखेल खेलिरहेको छ र अस्तिको जुन वैकल्पिक सरकार बन्ने समयावधिमा पनि ठुलो चलखेलको कारणले गर्दाखेरि हुन सकेन भन्ने कुराहरू त सर्लङ्ग बाहिर आइ नै सकेको छ। यो बिचमा चाहिँ चीनलाई मनाउन नसक्नुको चाहिँ के कारण होला भनेर पनि धेरैले प्रश्न गर्छन् क्या। सहयोगको लागि, सहयोगको अपिलको लागि गर्छु भन्दै होइन, जहाँबाट सुरु भयो यो भाइरस त्यहाँ परास्त भइसक्यो। जो हाम्रो एकदमै ढोका जोडिएको छिमेकी हो, तर उसले सहयोग गर्नको लागि आनाकानी किन गरिरहेको छ भन्ने पनि प्रश्न छ। तपाईँको धारणा? प्रधानमन्त्री बढी भारतप्रस्त पनि हुनुभयो होला, नहुने कुरै पनि भएन। किन भएन भने अब प्रधानमन्त्री त अहिले गोटी भइराख्नु भएको छ नि त। उहाँ त जसरी हुन्छ सत्ता जोगाउनका निम्ति भारतप्रस्त भएर हुन्छ कि कहिले चाइना प्रस्त, कहिले भारतप्रस्त भएर सत्ता जोगाउने सन्तुलित हुनुहुन्छ। तर म त्योभन्दा महत्त्वपूर्ण कुरा के भन्छु भने जतिखेर कोरोना भ्याक्सिन ल्याउने कुरामा 36 करोड पैसाको चलखेल भयो भनेर संसदीय समितिमा छलफल भयो र आम नागरिकका बिचमा पनि आयो।
महत्त्वपूर्ण बिग मिडिया हाउसले पनि त्यसका बारेमा लेखेर हामीले पनि त्यसका बारेमा बोल्यौँ, मिडियामा बोल्यौँ, सामाजिक सञ्जालहरूमा बोल्यौँ। त्यतिखेर चाहिँ भारतको 2टा कम्पनी सिरम इन्स्टिच्युट र भारत बायोटेक कम्पनीसँग हामीले सम्झौता गरेको भएदेखि आज आम नागरिकहरूले तपाईँलाई भनौँ काठमाडौँमा कोरोनाको भ्याक्सिन लगाएका मानिसहरू कतिजना मान्छेहरू हस्पिटलमा छन् त्यसको एकदम न्यून प्रतिशत छ। कोरोनाको जति भ्याक्सिन लगाएका मानिसहरू भारतमा पनि एकदम न्यून प्रतिशत अपवादमा छ हो। त्यो हामीले ल्याएको भएदेखि आज नेपाली जनताको बिचमा प्रधानमन्त्रीले निर्वाचनमा जान्छु भन्ने मान्छे सहज रूपमा हेर्न सक्छ। आज तपाईँलाई मैले भेट्दा अथवा हामी तरकारी किन्न जाँदा पनि, बिहान वाकिङमा जाँदा पनि आज नेपाली जनताको जीवन कस्तो छ भन्ने कुरा तपाईँले आज मैले एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ। आमालाई जोगाउँछु भनेर दोलखाबाट एउटा आमालाई लिएर आयो, काठमाडौँमा भारी बोक्ने मान्छे दोलखाको जिरीबाट, उसैलाई कुकुरले टोकिदियो अरे है। अब हामी कहीँ जाँदै गर्दाखेरि आम पब्लिकको स्थिति हेर्ने सक्ने अवस्था छैन र केही गर्न सक्ने अवस्थामा पनि छैन। यो एकदमै भयावह स्थिति रहेको छ। जस्तो यहाँले अघि सुरुवातमा पनि भन्नुभयो एकदम पीडादायी कुरा, यो एकदमै भाइरस नियोजित रूपमा सूचना दिएरै हामी आइरहेको छौँ है भनेर जुन तरिकाले आएको थियो त्यसलाई कन्ट्रोल गर्न नसक्नु भनेको हाम्रो आफ्नै लाचारीपन, नेपाल सरकारको चाहिँ यतिको चाहिँ जुन केयरलेस भनौँ यसलाई होइन, यसको कारणले गर्दाखेरि यो स्थिति अहिलेको समयमा आइपर्यो। र अर्को कुरा जुन अहिलेको यो भयावह स्थितिमा हस्पिटलहरूमा बिरामीहरू बाहिर चौरमा बसेर छटपटाएर अक्सिजन नपाएर ज्यान फालिरहेका छन्, फाल्न बाध्य फालेका होइनन् होइन, बाध्य बनाइएको सरकारले, र कतिको कस्तो खालको तरिकाले मृत्यु भएको छ, जलाउनको लागि शव राख्ने ठाउँ छैन। यो भयावह स्थिति हामीले देख्नुपर्छ भन्ने लागेको थिएन। यहाँले भन्नुभयो एयरपोर्टबाटै कता जान्छ सिलिन्डर बाहिरबाट आएको, कस्तो कलरको छ हामीले देख्न पाउँदैनौँ भनेर होइन। यो स्थितिमा सरकारको कुनै पनि पोलिसी छैन, भएको भए सायद यो हुँदैन थियो होला। यो स्थितिमा चाहिँ जस्तो सत्तापक्षका नेताहरूको घर घरमा सिलिन्डर हुन्छ भन्ने कुराले पनि यति बेला चर्चा पाएको छ सामाजिक सञ्जालमा। यो स्थितिमा चाहिँ जस्तो काहीँ न काहीँको जनता त बचे नि, सबै कुरालाई किन नेगेटिभ लिने, किन नकारात्मक रूपमा मात्र हेर्ने भन्ने पनि प्रश्न रहेको छ। अब यो अवस्थालाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, पोलिसी के बनाउनुपर्छ, अब के हुनुपर्छ भन्ने कुरा। होइन, मैले भन्न खोजेको कुरा के हो भने कहीँ न कहीँको नेपालको जनता बज्यो, हरेक जनताको स्वास्थ्यको महत्त्व त्यत्तिकै छ। मैले भन्न खोजेको कुरा के हो भने कहाँको आवश्यकता बढ्यो क्याटेगोराइज गरौँ नि त। अहिले रेड जोनमा परेका जिल्लाहरू, अत्याधिक स्वास्थ्यमा सङ्कटकाल जस्तै लगाउनु परेका जिल्लाहरू कति छन्, सामान्य सङ्क्रमण भएका जिल्ला कति, जिल्लामा कतिजना बिरामी छन्, त्यसको क्याटेगोराइज गर्नु पर्यो सरकारले। स्वास्थ्य मन्त्रालयसँग होला नि त। बजानको अवस्था के हो, दोलखाको अवस्था के हो, झापाको अवस्था के हो, कैलालीको अवस्था के हो, काठमाडौँको अवस्था के हो, त्यहाँबाट आउँदै गरेको सिलिन्डर पनि कहाँ कति पठाउने पोलिसी नभएको सरकार, सांसदले मन्त्रीले लुसासुनी गर्नुपर्ने हो र भने सरकारले पोलिसी नबनाइसकेपछि नै यो स्थिति आयो नि। सांसदले त्यसैले एउटा कुरा के छ भने सरकारले त्यसलाई पोलिसी बनाएको भए कोरोनाबाट सङ्क्रमितहरूको पनि उपचारमा पनि सहज हुन्थ्यो। आवश्यकता, त्यसको औचित्य होइन, कुन हस्पिटलमा दिने, सेना मार्फत दिने, त्यो कुरा पनि सांसदले घरमा हालेर गाडी खोजेर कहीँ पठाउने भन्दा सरकारले प्रधानमन्त्रीको केक काट्नका निम्ति एउटा हेलिकप्टर रिजर्भ गरेर तेह्रथुम पुग्नुपर्ने, त्यही हेलिकप्टर एयरपोर्टमा राखेर 2-4वटा प्राइभेटको तुरुन्तै दाङ पुर्याउन सकिन्थ्यो, तुरुन्तै झापा पुर्याउन सकिन्थ्यो, तुरुन्तै दोलखा पुर्याउन सकिन्थ्यो हो। त्यो त दायित्व भनेको त सेनाका हेलिकप्टरहरू पनि थियो नि त, सेनासँग पनि त्यही हेलिकप्टर मार्फत ल दाङ जिल्लालाई यति, बाँकेलाई यति, कैलालीलाई यति, कञ्चनपुरलाई यति, बझाङलाई यति, खोटाङलाई यति अगाडि नै सरकारले यसरी वितरण गर्ने भनेको भएदेखि त्यसलाई व्यवस्थित ढङ्गले धेरै अझ बढी जनताको जीवनको सुरक्षा गर्न सक्छ जहाँ आवश्यकता छ। यहाँ त कस्तो भइदियो भने पहुँच भएका मान्छेहरूले फोन गरेर एउटा भेन्टिलेटर मेरा लागि राखिदिनु, घरमा कोही बिरामी भइहाल्यो भने एउटा हस्पिटल एउटा बेड राखिदिनु र एउटा सिलिन्डर लुकाएर राखेर घरमै अक्सिजन लाएर बस्ने अवस्था पनि भयो नि त। त्यसैले भनेको सरकारसँग यो कोरोनाका विरुद्ध लड्नका निम्ति यसले सूचना दिएर आएको एउटा नीति छैन, नियम छैन। राजदूत बनाऊ न, कार्यविधि बनाऊ, कुल्चिनु पर्ने, तर जनताको जीवनको सुरक्षाका निम्ति कार्यविधि पनि बनाउनु नपर्ने। तपाईँले प्रधानमन्त्रीले आजका दिनमा सेनाको प्रमुख, सशस्त्र जनपथको प्रमुख, पूर्व प्रधानमन्त्रीहरू, संसदमा बसेका राजनीतिक दलहरू, हामीसँग रहेका सहयोगी दाता देशहरू, युरोपियन युनियन, चाइना, हाम्रा मित्रराष्ट्र भारत, अन्य देशहरूसँग पनि बसेर ल नेपालमा स्वास्थ्यमा सङ्कटकाल भन्दा पनि यो त्योभन्दा पनि ठुलो सङ्कटकाल हो। यसरी त माओवादीको सशस्त्र जनयुद्धमा पनि एकअर्काको भिडन्तमा मान्छेहरू मारिएका थिएनन्। मैले आफैले देखेको छु एउटा हस्पिटलमा, म नाम लिन जान, प्राइभेट हस्पिटलमा हेर्नुहोस्, मैले बिरामी पुर्याएर इमर्जेन्सीमा लिएर गएँ, त्यहाँ इमर्जेन्सीको गेटमा पनि आधी घन्टा पुर्यायो बिरामीलाई, छैन भन्न थाल्यो। मैले बिरामीलाई भित्र पुर्याइसकेपछि
एकजना 80 वर्षको आमा हुनुभयो, उनको छोराले के भन्यो भने हस्पिटल भर्ना गरिदिनु, प्राइभेट हस्पिटल हो त्यो, भर्ना गरिदिन्छु, मेरो आमालाई जोगाइदिनु, जति पैसा लाए पनि म खर्च गर्छु भन्दा ठाउँ छैन भने मैले गर्न सक्ने अवस्था त केही थिएन नि त। अहिले आज सरकारले के गर्नु पर्थ्यो भने सबै प्राइभेट हस्पिटलमा जति जनताको जीवधनको सुरक्षाका निम्ति खर्च भएको छ त्यो सरकारले बेहोरिदिनुपर्छ, निजी होस् सरकारी होस्। एउटा दोस्रो कुरा, सेना र प्रहरीको सहयोगमा र विदेशी दाताहरूको सहयोगमा प्रधानमन्त्रीले भन्नुभयो 1000 सेनाले बनाउँछ बनेको, खै वीर हस्पिटलले बनाउँछ 500 भनेको, खै बनाएको सैयाको हस्पिटल खै बनाएको त, कहाँ बन्यो? बन्यो नि त, बोल्ने मात्रै होइन नि त। त्यसको प्रधानमन्त्री देशवासीका नाममा सम्बोधन गरेको कुरा बनाएको खै त? 1 हप्ता भइसक्यो नि त प्रधानमन्त्री राष्ट्रका नाममा सम्बोधन गरेको कुरा भनेको छैन। जनताका समस्या, जनता त आज के अरे भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर मरिरहेको अवस्था हो नि। एउटा मन्त्रीले चाहिँ मैले 8वटा सिलिन्डर मेरो जिल्ला पठाएँ भनेर गौरव गर्नुपर्ने, भोट त त्यही आधारमा आउँछ नि त फेरि, होइन? भोट होइन, 8वटा उस मन्त्री भनेको त सांसद भनेको तपाईँले अघि भन्नु हो त, जो भयो नि जनता बच्यो भन्ने, लोकप्रियताको लागि त्यो गरेको होला भन्ने अनुमान अबले देखिरहेको सिनारियो त यही छ नि त। होइन, मैले भन्दाखेरि उहाँले लिनुभयो गलत गर्नुभयो, मतलब पोलिसी त्यस्तो भएन। हो त्यही त। अब तपाईँहरू भनौँ अहिलेको अवस्थामा निजी अस्पतालको उपचारको खर्च तपाईँ हेर्नुहोस् त, तपाईँ र म 2-4वटा काठमाडौँको हस्पिटलको जेनरल वार्ड, भेन्टिलेटर, आइसियु, अब त्यो क्याबिन, डबल बेड के भन्ने छ, त्यसको मूल्य सूची हेरेर बहस गरौँ। हामीले संविधानमा स्वास्थ्य राज्यको दायित्व हो भन्यौँ, राज्यको दायित्व हो भने त्यही अनुसार हामीले प्राइभेट हस्पिटललाई स्वीकृत गर्न दिएको। हिजो गोविन्द केसीका बारेमा हामीले आन्दोलन गर्दै गर्दा, संसदमा आन्दोलन गर्दै गर्दा गोविन्द केसीलाई पागल बनियो, हामीलाई उल्टो आरोप लगायो नेपाली कम्युनिस्ट पार्टीलाई, संसद चल्न नदिने तपाईँहरू, गोविन्द केसी भनेको एउटा व्यक्ति हो भने। आज गोविन्द केसीले भनेको अनुसार यही बेलामा त्रिभुवन विश्वविद्यालयले, शिक्षा मन्त्रालयले सम्बोधन दिने, ल भन्नुहोस् न, यही बेलामा सरकारले करप्सन गर्ने, यही बेलामा सम्बोधन प्राप्त गर्ने। आज हरेक नेपाली नागरिकले गोविन्द केसीलाई सम्झिनुपर्ने दिन आएको छ कि स्वास्थ्य र शिक्षा राज्यको दायित्व हो भनेर हामीले भन्यौँ हिजो। तर हामीले भन्दै गर्दाखेरि गोविन्द केसीले एउटा संसदलाई ड्राइभ गर्ने, सरकारलाई भन्ने भन्यो। गोविन्द केसी त एउटा जोगी हो नि, उसले भनेको कुरा त आज आम नागरिकलाई गोविन्द केसीले भनेको कुरा सही रहेछ भने तपाईँ एउटा हस्पिटल जानुहोस्, ग्रान्डी हस्पिटल जानुहोस्, त्यहाँको मूल्य सूची त म देशको एउटा जनप्रतिनिधि सांसद हो, मैले त्यहाँको सेवा शुल्क तिर्न सक्दिनँ। नर्बिनको जानुहोस् सक्दिनँ, हेम्समा जानुहोस् सक्दिनँ, नेपालका उच्च तहका हस्पिटल तपाईँहरू जानुहोस्, आम नागरिकले उपचार गर्न सक्ने अवस्था छैन। सरकार तर हेलिकप्टर चार्टर गरेर पनि बिरामीहरू त बाह्य जिल्लाहरूमा पठाउने काम भइरहेछ फेरि, होइन? उपचार नपाएर फेरि त्यहाँ पनि स्थिति त्यही भइरहेछ। यो समयावधिमा गर्ने के त अब यो समयावधिमा के गर्यो भने प्रधानमन्त्रीले सके खुरको राजीनामा दिने, वैकल्पिक राजीनामा दिने, प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने राष्ट्रिय सहमतिको सरकार होइन, उहाँले राष्ट्रिय सहमतिका निम्ति संसदमा रहेका सबै दलहरूलाई आह्वान गर्ने, ल्याउनुहोस् तपाईँको भिजन, दृष्टिकोण ल्याउनुहोस्। उहाँले आम नागरिकले आज उहाँले भन्नुपर्छ म 50 अर्बको चुनाव होइन 30 अर्बको भ्याक्सिन ल्याउँछु भने पहिला जनताको मनोबल बढाउनु। ठिक छ, ओलीको राजीनामा नै विकल्प त होइन होला नि त फेरि। होइन, मैले भने राष्ट्रिय सहमति भने नि त मैले, उहाँ जुन दिनसम्म प्रधानमन्त्री रहनुपर्छ जनताप्रति तय हुनैपर्छ उहाँले। मैले अल्पमतमा हुनुहुन्छ भने पनि, मैले मान्दिनँ भने पनि, उहाँले राजीनामा दिनुहोस् भने पनि आजका हरेक सेकेन्डमा आज नेपालीहरू सङ्कटमा मरिरहेका नागरिकहरूका निम्ति उहाँले गर्नु पर्यो। इभन उहाँ अर्को प्रधानमन्त्रीले शपथ ग्रहण नगरेसम्म पनि उहाँ काम प्रधानमन्त्रीसँग आफ्नो दायित्व त पुरा गर्नु पर्यो नि त। उहाँले निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीमा हरेक सरकारी हस्पिटलमा म 500-1000 भन्दैन, प्रधानमन्त्री जस्तो तत्कालै सेना प्रहरीलाई पठाएर 2 दिसे बेडको कोरोनाका लागि थप बेडको स्थापना गर्नु पर्यो। र आम नागरिकका निम्ति तपाईँले यसो हेर्नुहोस्, सरप्राइजली हेर्नुहोस्, सामाजिक सञ्जालमा मैले पनि हेरेको छु, उच्च घरानीया मानिसहरू अपवाद रूपमा 1-2 जना मान्छेको मृत्यु भयो होला, ती मर्ने मान्छेहरूको आर्थिक स्ट्याटस, राजनीतिक स्ट्याटस, प्रशासनिक स्ट्याटस हेर्नुहोस्, 2-4 जना बाहेक 5-6 हजार मान्छेहरूमा हेर्नुहोस् एकदम मध्यमवर्गीय, त्योभन्दा तल मजदुर, दैनिक बिहान बेलुका काम गरे। तपाईँ हामी हिँड्छौँ, तपाईँ बेलुका पख जानुहोस्, ठमेलमा जानुहोस्, मजदुरहरूलाई परोपकारी संस्थाले परोपकार भने टेकुमा जानुहोस्, पानी दाल भात तरकारी बाँडेको तपाईँ हेर्नुहोस्। तपाईँ हेर्नुहोस् स्वयम्भूमा जानुहोस्, तपाईँ एउटा 10 वर्षको बच्चा
10 वर्षको बच्चा हादिङबाट तरकारी बोकेर आइरहेछ, खुट्टामा जुत्ता छैन, कति पीडा हुन्छ होला। पुलिसले लखेटिरहेको हुन्छ, खुला ठाउँमा तरकारी बेच्न पाइँदैन भनेर। मतलब देशको अवस्था यस्तो छ, उनीहरूको जीवधनको सुरक्षा कसले गर्ने? योभन्दा पहिलाको लकडाउनमा हामीले 7 दिन 8 दिन 18 दिन हिँडेर बाँकी बर्दिया कैलाली कञ्चनमा झापा पुगेका नागरिक हेऱ्यौँ, सर्लाही तराईतिर पुगेका नागरिकहरू हेऱ्यौँ। आज जनताहरू भोलि अहिले त तपाईँहरू 2-4 दिन त स्वास्थ्य नपाएर भोलि खान नपाएर मर्छ। आज जति जोगाइरहेका छन् दाताहरूले, परोपकारी संस्थाहरूले खान दिइरहेका छन्, बाँचिरहेका छन्। भोलि तिनलाई कोरोना सङ्क्रमण भयो भने उनी हस्पिटलको एम्बुलेन्सको पैसा तिर्न सक्दैनन्, एउटा इन्जेक्सनको पैसा तिर्न सक्दैनन्, बेडको पैसा तिर्न सक्दैनन्। जहाँ बाटोमा सुतिरहेको मजदुर बाटोमै मर्न सक्ने अवस्था छ। राज्यको दायित्व होइन, सरकारको दायित्व होइन आम नागरिकको उपचार गर्ने। कुन हस्पिटल, सरकारी हस्पिटल, आज सरकारी हस्पिटलमा फ्री उपचार भइरहेको छ, बेड बाहेक इन्जेक्सन कहाँ उपचार भइरहेको छ? मैले भन्नु खोजेको कुरा के हो भने यो वर्षको बजेट, हुन त अब त्यसका बारेमा छलफल पनि बहस पनि गरौँला, भन्न खोजे बजेट त्योभन्दा अगाडि सरकार नीति कार्यक्रम, बजेटका सिद्धान्त प्राथमिकमा छलफल गर्नु पर्थ्यो। यसका निम्ति पनि सबै राज्यको साधन स्रोत, आम अर्थतन्त्र, हामीले उठाउने राजस्व, हामीले खर्च गर्ने राजस्व अहिले सबै स्वास्थ्य क्षेत्रमा लगाउने गर्नुपर्छ। जस्तो यही बिचमा छ नि अर्थमन्त्री हृदय त्रिपाठी हुनुहुन्छ, उहाँको व्यक्ति स्वास्थ्य मन्त्री, मैले बजेट भनेर अर्थमन्त्री भने, स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको एउटा अभिव्यक्ति अहिले एकदमै भाइरल पनि भइरहेको छ। फ्रन्ट लाइनमा चाहिँ एकदमै जुनियर डक्टरहरू मात्र खटिरहेका छन्, सिनियर डक्टरहरू खटिएका छैनन्, जसको कारणले गर्दाखेरि उपचार गर्नको लागि समस्या भयो भन्ने किसिमको अभिव्यक्ति उहाँको छ। र यसको निमित्त डक्टरहरू नै यति बेला चाहिँ अब हामी नै आन्दोलन आउनुपर्ने स्थिति भइसक्यो, हामीले यस्तो गर्दाखेरि पनि सरकारले हामीलाई यस्तो आरोप लगाउने भन्ने पनि रहेको छ। तपाईँ हस्पिटल दैनिक गइरहेको छु भन्नुहुन्छ, स्थिति कस्तो पाउनुभयो? म एउटा कुरा म के भन्छु भने आम चिकित्सक, परिचारिका र सब वाहनका चालक, एम्बुलेन्सका चालक र ती हस्पिटलमा बस्ने सेक्युरिटी गार्डलाई का प्रति म एकदम नमन गर्न चाहन्छु। उहाँले जे गर्नुभएको छ मैले देखेको छु। हाम्रो छोरी पनि छन्, बहिनी पनि छन्, हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, डक्टर हुनुहुन्छ, हाम्रो दाजुभाइ पनि डक्टर, चिकित्सक, एचए हुनुहोला अथवा परिचारिका जे छन्, उनीहरूले गरेको कर्मका प्रति चाहिँ म चाहिँ स्वास्थ्य मन्त्रीले भने जस्तो अभिव्यक्ति किन दिन चाहन्न भने हामीले पनि गएर सबै हस्पिटलमा देखेका छौँ है। उनीहरूले गरेको, उनीहरूको पनि जीवनको त मूल्य छ नि त। भोलि उनीहरूको एउटा उपचार गर्दा गर्दै एउटा नर्सको मृत्यु भयो भने, डक्टरको मृत्यु भयो भने तपाईँलाई भनौँ सिलिन्डर बढाउने कुरा नगर्ने, डक्टर र परिचारिका नर्सहरूको सेवा सुविधा बढाउने कुरा नगर्ने, अनि आरेघाटमा पोल्ने दाउरा चाहिँ कमी हुँदै दिँदैन भन्ने, सिलिन्डर दिनु पऱ्यो नि जनतालाई, जनता जोगाउने सिलिन्डर देऊ, जनता जलाउने दाउरा होइन भन्नु पऱ्यो नि। अनि खै त डक्टरहरूको थप सेवा सुविधा दिएको, उनको खै थप बिमाको व्यवस्था गरेको, खै परिचारिकाको थप बिमाको व्यवस्था गरेको, खै हस्पिटलका सेक्युरिटी गार्डको जुनसुकै कम्पनीका हुन् तिनीहरूको मृत्यु भयो भने कोरोनालाई उपचारको व्यवस्था राज्यले गर्छ भनेर भन्यो। खै राज्यले, स्वास्थ्य मन्त्रीले जनताको के अरे स्वास्थ्य क्षेत्रका चिकित्सकहरूको, लगानीकर्ताहरूको अनि परिचारिकाको, नर्सहरूको, डक्टरहरूको मनोबल नबढाउने अनि कमेन्ट मात्रै गरेर हुन्छ? उहाँले के सुविधा दिनुभएको छ? थप के सुविधा? ल निजी क्षेत्रका लागि त निजी, सरकारलाई के भन्ने हो? सरकार हो यो, के अरे के सरकार हो यो? सरकार हो यो, असफल सरकार हो, पतन भएको सरकार हो, जनताप्रति अनुत्तरदायी भएको सरकार हो। अब ठिक छ, यो हामीले यति धेरै कुराकानी गऱ्यौँ, अहिलेको स्थिति नै यस्तै छ। अब नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने कुरा छ, समय यस्तो छ, नेपाली कङ्ग्रेसको महाधिवेशन समयमा हुन्छ भदौमा? होइन, म तपाईँलाई भन्छु महाधिवेशनको विषयमा, महाधिवेशन कसका निम्ति गर्ने? जनताका निम्ति, जनताबाट नै महाधिवेशन प्रतिनिधि, महाधिवेशन जनताभन्दा हाम्रो महाधिवेशन ठुलो होइन। महाधिवेशनका बारेमा त्यति धेरै चर्चा परिचर्चा, पहिला यसलाई अलिकति न्यूनीकरण हुँदै गयो, मृतकको सङ्क्रमणको प्रतिशत घट्दै गयो, मृतकको प्रतिशत घट्दै गयो, जनजीवन सामान्य हुँदै गयो, सरकार पनि अलिकति चलायमान भयो, सरकारको पनि विकल्प खोजियो भने त्यसपछि महाधिवेशनको कुरा गरौँला। अब देशकै जनता रहेनन् भने पार्टी रहने, पार्टी वैधानिक बन्ने नबन्ने भनेको कुरा त ती जनताद्वारा स्थापित पार्टीहरूको त के कुरा भयो र? पहिला जनता जोगिनु पऱ्यो नि। तपाईँ कसरी सुरक्षित हुनुहुन्छ र अब यो समयावधिमा जनतालाई के आश्वासन दिनुहुन्छ त? होइन, म त अब जनप्रतिनिधि भएर जनप्रतिनिधिलाई, आम जनताका प्रति यो सरकार उत्तरदायी बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। उच्च मनोबलका साथ कोरोनाबाट सङ्क्रमण भएका र कोरोनाबाट सुरक्षित भएकाहरू पनि र कोरोनाबाट मृत्यु भएका परिवारहरूका प्रति र उहाँहरूलाई श्रद्धाञ्जली, परिवारहरूका प्रति समवेदना र उच्च मनोबलका साथ यसका विरुद्ध लड्नुपर्दछ। सरकारलाई जनताप्रति उत्तरदायी बनाउने कुरामा हामी
प्रतिबद्ध छौँ र सरकारलाई उत्तरदायी बनाउँछौँ पनि, नभए सरकारको विकल्प खोजेर भए पनि जनताको जीवधनको सुरक्षा गर्न हामी यो महिनाभित्र हामी गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। मेरो पार्टीको र मेरो दृष्टिकोण राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म युहू टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अहिलेको समसामयिक विषयवस्तुको बारेमा। नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीसँग उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। युहू टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।